mero gang ista cha bala ji jaksan tara mero estai ta bani ta chulor roksi gaja ra bina ta ma batnai nasakne bela ma parchu britain bhai le samayle gaja godi khan ke chores bokchu ma tara aile mala gaja na bhai ghar ma gaye pachi ma pora pora lyaera bedne pani kaam garchu aile hajur aile jai ma dealer jastai bhanu gaja kalakar britain bhai bata sikhnu bhayeko britain rapper ko sathi punjab gayo punjabi baba sanga britain chilim piyo basyo khali mero kaam chilim banaidini baba lai basne khani mero bhakta kaam hoina chai gaja khani lakshya ma 12 वर्षदेखि नै मामाले भान्जा मामा हाम्रो काकाले सिकाएको म दर्शकवृन्द आज हामीले यस्तो चर्चित भाइ त होनहार र्यापर पनि रहेछ बिटन भाइ शंकर अरुण लामा हजुर हुनुहुन्छ उहाँसँग केही संवाद गर्छौँ उहाँले के र्याप पनि हान्नुहुन्छ अरे उहाँको कला हेरौँ अहिले हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ अरुणजी यहाँलाई हजुर धन्यवाद कस्तो अनुभूति भइरहेछ आज जुन हिन्दू महिला नारीको अन्तिम 20-30 छ कस्तो अनुभूति भइरहेछ अनुभूतिमा अहिले मलाई धेरै गाह्रो लागिरहेको छ यो फसेको जस्तो पनि लाग्छ है गाउँ जानु त ठिकै हो तर इन्डिया जान मलाई सिङ्गापुर जान मन लाग्यो अहिले अब यो लकडाउनले धेरै मान्छे भोक पनि बसिरहेको छ हामी पनि भोकै हुन्छौँ है तर कोठा लिए चाहिँ अरूले कोठा लिए हामी त साथीहरूमा बसेर खान्छौँ एक टाइम त खायो अब दुई टाइम त त्यसले दिँदैन अब एक टाइम हामी उहाँ जान्छौँ बौद्ध जान्छौँ 9 बजी खाना पाउँछ त्यहाँ थापे भ्याए खायो त्यति हो हाम्रो इच्छा अब यो भगवान्ले विश्वभरिमा हामी कलाकारमा धेरै लागिसक्यो पनि लागुमा चलचित्रमा अब मलाई बाबा ड्रेसमा हिँड्दाखेरि पनि मलाई चलचित्रै बनाएको थिएन ऱ्यापरको भाइ नै भनेर चिनेको थिएँ ओके सर कलाकारको नाम जोड्दाखेरि तपाईँ एउटा ऱ्यापर भन्नुभएको छ भितेन घिसिङको चाहिँ तपाईँ आफ्नै भाइ नै भाइ जस्तै भन्नुभएको छ ए नै हो उहाँ त एकदम चर्चित नेपालको ऱ्याप हान्नुहुन्छ चलचित्र तपाईँ चाहिँ कस्तो खालको हान्नुहुन्छ तपाईँ ऱ्याप सुनौँ न ऱ्याप त म थोरै थोरै कम कमी हुन्छ यो बाटो पनि धेरै हामी यो स्वयम्बुमा उच्ने भिडेनले मलाई चिन्दाखेरमा मेरो गाउँ र उसको गाउँ चन्द्रनिगापुरमा पऱ्यो उसको बाउ घिसिङ मेरो आमा पनि घिसिङ दाजुभाइ नै पऱ्यो हामी पर अहिले उसले अहिले समयमा भिडेनको धेरै कलाकारमा चाहिँ उता सिङ्गापुर हङकङ यता लन्डनतिर हुन्छ हेर्नुहोस् भिडियो यो भइरहेको छ अहिले विदेशमा छ अहिले चलचित्र छ हेर्नुहोस् है अब मलाई चाहिँ के लाग्छ भने यो कोरोना भाइरसबाट अब मास्कलाई हिँड्न मिल्दैन भनेर अब करेन्टमा एकछिन उभिएर त छोड्दैन महाकालबारी गयो यसो साथीहरूलाई ऱ्याप स्याप सुनाइदिन्छु फर्किन्छु अनि आउँछु यतै बस्छु मेरो बस्नु बसन्तपुर यो चोकै म हामी बस्ने ऱ्याप हाल्नु जक्सन चाहिँ त्यहाँ ऱ्याप हान्नुहुन्छ हजुर अझ जुनी जुनी मेरो बाँच्छु नि जेलसम्म चाहिँ म यही कलाकारमा लागिरहने मान्छे हो है पढाइ पनि मेरो धेरै छ अमेरिका 2 वर्ष पढेर आएको जापानिज 3 वर्ष पढ्यो यहाँ जम्मा मैले यो जेएमसी कलेजमा 11 इन्टरभ्यू दिएर म गएको पढ्न गरेर पढाइ गरेर आउँदा बाउ पनि बित्यो अहिले म एक्लै टुर जस्तो भयो आमा त सानैमा बितेको हेर्नुहोस् आमा पनि छैन मेरो दाई भाउजू भनेको 7 भाइ दाजुभाइको कान्छा भाइ म एक्लै बस्नु हजुर एक्लै मेरो दिदी 2टा हुनुहुन्छ एउटा युरोपमा हुनुहुन्छ दिदी पढाइ गर्छ उतै अनि जेठी दिदी यहीँ आर्मीमा जागिर खानुहुन्छ पोस्ट ठुलो पोस्ट भयो अब मलाई के लाग्छ अब उता जागिर खाएर चाहिँ मलाई टेन्सन लाग्छ अब बाउ आमा कोही छैनन् घरमा त हेर्नु पऱ्यो घरमा परे माइललाई बस्नुहुन्छ माइललाई पनि चागिमै हो पुलिसको पिन्सिङ पाएर बस्नुभएको पुलिसमा हजुर मलाई यो इन्टरभ्यू लिँदाखेरिमा धेरै म पशुपतिमा बस्थेँ अस्तिसम्म लकडाउनमा सेवा गर्थेको राख्नाथ पशुपतिको मन्दिरमा सेवा गरेर गौ माता चलाउँथेँ त्यहाँ गाई चलाउने काम गर्थेँ हेर्नु यो अब मलाई अन्तिममा यो लकडाउन खोलेन भने हामी हिँडेर सम्भावमा पुग्ने गर्छौँ अब यो हामीलाई लाग्छ हामी 15 दिन मात्रै हिँड्ने भने हामी कोही कोही पुग्छौँ हेर्नुहोस् टाढा घर छ सरलाई चन्द्रनिगापुर रौडाट पऱ्यो अब बराइले भन्छ नि म सानो छ उमेरमा नहिँड तर मेरो अब यता पनि केटा छ यता नि छ यता नि घुमेर हिँड्छु धेरै यहाँ मन्दिर जबदेखि बन्यो जबदेखि हामी यहीँ बसेको यो काठमाडौँमा बसेको म 35 वर्ष यत्रुदेखि आएको र हुन्छ यहाँको ऱ्याप सुनाउनु त अब दर्शकले सुन्दै हुनुहुन्छ मेरो ऱ्याप अब दर्शक टुर भइसक्यो त्यतिखेर तपाईँ भइसकेको छ ऱ्याप सुन्दाखेरि चाहिँ अब बाटोमा नहिँड्नुहोस् मेरो ग्याङस्टर छ बालाजी जक्सन तर मेरो यस्तै त बानी त चुरो रक्सी गाँजा र बिना त म बाँच्नै नसक्ने बेलामा पर्छु ब्रिटेन भाइले समयले गाँजा गोटी खान्थे चरेस बोक्छु म एक झोला बेची बनी पैसाको माला हुन्छ सबै समयले यस्तै त हुन्छ मेरो ऱ्याप बर्को नाम छ पत्नाम हुन्छ केटाहरूले भन्छ ग्याङस्टर बोलाइदिए तर म त हेम बर दाइने हातमा कुकुरी छनाउँछु म चाहिँ चम चम मान्छे हिँड्छु फुल फुल गङ्गा छ मेरो त जक्सन पुरानो घर मेरो गुर्खौली खेत बारीमा छु त्यो दाडा पारी जान्छु दौराको बारी हाली घरमा पुगेछु आमाले भन्दिन् बाबु के छ तेरो हाल खबर बाउले छोड्छन् मलाई के छ यस्तो गाजा बिना बाँच्नै सक्दिनँ कसैले हेर्नुहोस् म गाजा पनि पहिला धेरै खान्थेँ तर मलाई गाजा नखाइकन चाहिँ मलाई पक्कै नमानिन्छ है तर अहिले मलाई गाजा नपाए घरमा गएपछि म बोरा बोरा ल्याएर बेच्ने पनि काम गर्छु अहिले हजुर अहिले चाहिँ म डिलर जस्तै भन्नु गाजा हजुर यो कानुनले त्यो भन्दै सकिन्छ
यो गाउँबाट छिराएपछि दुई बोरा छिराउँदा यहाँ ल्याएर बेच्यो भने सिब्रादीमा धेरै फाइदा हुन्छ, एक करोड त कमायो भने जस्तै हुन्छ। त्यो हाम्रो गाउँमा फेरि चन्द्रनिगापुरमा यो काठमाडौँको भन्दा ओरिजिनल गाँजा भेट्छ, एक चुरोट ब्ल्याक मारेर त्यसलाई खुवाउनु पर्छ मैले, मेरो तिन दिनसम्म यो हातमा कालो बस्नु छ। अरुण भाइले यो ऱ्याप यसरी हान्नु चाहिँ कहाँबाट सिक्यो? कलाकार भिटेन भाइबाट सिक्नुभएको छ, भिटेन ऱ्यापरको साथी। अनि अहिले तपाईँ जुन कलाकारी क्षेत्र चाहिँ कसरी अगाडि बढिरहेको छ? अगाडि बढिरहेको यो हाम्रो बसन्तपुरबाटै बढिरहेको छ। हाम्रो विनायक लामा हुनुहुन्छ क्षेत्रको ऱ्यापरको, यो लाउरे अनि आमा बुद्ध मरेपछि हामी अलि टाढा टाढा भयो। आमा बुद्ध भाइले हामीलाई ऱ्याप सिकाउँदाखेरि हाम्रो कलाकारमा हालेको हामीलाई उसले नाम चलाएको। हामी जुनै गायककारमा पनि ऱ्यापमा हामीले गाना गाएर हिँडेकै हो बच्चादेखि नै। जब म यत्रो अहिले कति वर्ष भयो भने 25 वर्ष लाग्न लागिसक्यो इन्डिया घुमे पनि पाकिस्तानमा बस्दाखेरिमा 3 वर्ष बस्यो, त्यहाँबाट पन्जाब गयो, पन्जाबी बाबासँग भिडियो चिलिम पियो बस्यो। खालि मेरो काम चिलिम बनाइदिने, बाबालाई बस्ने, खाने मेरो भक्त काम होइन है। तर म जहाँ जान्छु गाँजा बिना म बाँच्नै सक्दिनँ। अहिले पनि खानुहुन्छ गाँजा? अहिले पनि खान्छु म, अहिले त छैन तर आजकल तत्काल परिरहेको छ पैसा। गाँजा खाने लक्ष्य कसरी गर्छ? गाँजा खाने लक्ष्य म 12 वर्षदेखि नै मामाले भान्जा मामा हाम्रो काकाले सिकाएको। गाँजा नखायो भने अब मैले छोड्न त सक्छु, मलाई साधु कर्म जब मैले मन्त्र सिक्यो यो महाराजको गुरी सन्यासी बाबाको इन्डियामा बस्दाखेरि म गोरखपुर बाबा थामा त्यहाँ सिकेको, मलाई तातो पानीमा चोपाले निकालेर चेला पनि। अब उहिले मैले कुण्डल लगाएको भए चाहिँ तपाईँले आदेश हुनुहुन्थ्यो, तर मेरो त्यतिखेर 17 उमेरमा म इन्डिया पुगेको थिएँ घुम्न। हजुर, सानै उमेरदेखि घुम्दै घुम्दै आएर ठुलो भयो। अहिलेको कालमा मलाई तत्काल यो कोरोना भाइरसबाट चाहिँ म टाढै छु, बाहिर पनि निक्लिँदैन, कोठामै बस्छु, बसै राम्रो छ मेरो। तर किनकि अहिले हामीहरू खानाको लागि होटेल पनि खुलेको छैन, हेर्नुहोस् टाढा टाढा सब बन्द छ, बन्दकी राखेको छ, किनकि पुलिसले बोलाउँछ एकछिन त उभ्याउँछ। अनि तपाईँ हेरेँ एउटा राष्ट्रको गहना, एउटा कलाकार जस्तो मान्छेले गाजा खाएर त्यो चौकीको कारणले किन धाउनु पऱ्यो तपाईँ जानु? राम्रो होइन नि? राम्रो होइन, तर यो ग्याङस्टारले गरेको छ बसपार्कबाट। हेर्नुहोस् यो चाहिँ हाम्रो ग्याङस्टार चाहिँ बालाजी बसपार्कबाट सुरु हुन्छ, त्यहाँ भनेको हाम्रो बसन्तपुर स्वयम्भूमा भनेको टोलै हाम्रै हो, ग्याङ नै हुन्छ। म जस्तो त मभन्दा ठुल्ठुलो सिनियरहरू दाईहरू छन्, ठुल्ठुलो 20-22 जना हामी लाइनमा हिँड्छौँ बाइकमा। अहिले चाहिँ किनकि यो कोरोना भाइरस भन्ने मलाई थाहा थिएन, म जापान जान लागेको मान्छे नि तनाव पार्थेँ। जापानमा म गाना सिक्नको लागि जान लागेको थिएँ, अब जापान यसपालि छिरेको भए त म लगभग 4-5 वर्षपछि फर्किने मान्छे। त्यहाँ मैले भिडेनलाई पनि भेट्थ्यो, भिडेनबाट सुरु हुन्थ्यो मेरो कलाकारको गाना। अनि हाम्रो यो बालाजुमा बस पार्कमा चाहिँ मेरो यो डिस्कोमा जाने ऱ्याप हान्ने हाम्रो गाना गाउने कलाकार हुन्थ्यो। अहिले एउटा जुन एउटा ऱ्यापर के ग्याल समथिङ के ग्यालबुजङ ग्यालबुजङ हाम्रो यो सङ्घबाट चाहिँ हाम्रो यो अध्यक्षले दिनुहुन्छ, उहाँ त अहिले जुन प्रहरीको फन्दा परेको छ नि, राष्ट्रको जनता जलाएको छ, अनि जातपातलाई डिबेट गर्ने खालको कुरा गर्नुभएको छ, त्यस खालले यो तपाईँले यो हाम्रो संसारी देशमा जान्छ कि सबैले हेर्छ? यो सबैले हेऱ्यो भने त मलाई त अनुहारले त चिन्दैन, तर पनि पहिलाको कपाल देखेँ भए तपाईँ दङ्ग भइए फेरि। यहाँसम्म 5 वर्षपछि वास्तवमा इन्डिया बसेर बम्बईमा बसेको, काम गर्थेँ म कम्पनीमा। एउटा प्रश्न सोध्छु, तर कलाकार आफ्नो कला पोखाउनु राम्रो, हरेक कुरा देखाउनु राम्रो, राष्ट्रको जनता जस्तो जलाउनु, त्यस पछाडि छेत्री बाहुनलाई शरणार्थी भने विरोध गर्नुभएको छ, यो कुरा कति हो जायज लाग्छ यहाँले? राम्रो मलाई त वास्तवमा राम्रै जस्तो लाग्छ। उहाँले छेत्री बाहुन पनि आरोप लाग्छ नि त, उनीहरूले शरणार्थी खेल्नुपर्छ भनेर छ, त्यस्तो भन्नु मिल्छ कलाकार मान्छेले? मिल्दैन नि। ओके, अब फेरि हामी एउटा नेक्स्ट तपाईँको ऱ्याप हानौँ न, ऱ्याप सुनौँ। राम्रो ऱ्याप हान्नुहुँदो रहेछ तपाईँले, हजुर, अर्को ऱ्याप सुनौँ फेरि। कसैलाई भन्दैमा सुन्छु मेरो नै टक्कु सवारीमा ऱ्याप खान्छु, आजसम्म मेरो पनि यस्तो जुनी गाँजा खाँदै हिँड्छु बिग्रिएर, तर पनि मलाई गाँजा पिना त भक्ता त नबसी पनि खान्छु, बसी बसी बाबासँग शिव भोलि भन्दै खाने, गाँजा बिना मेरो रक्षा नहुने संसारमा, यो मुला काठमाडौँ नेटको बालमा, मलाई लाग्छु भिडेन बाए जस्तो बन्न ऱ्याप जस्तो कमी, छँदैछु त मेरो सुनैमा जिन्दगी बालमा लाग्छु, तर मेरो साथी हुन्छ भिटेन बाई सेम होम यार, यामा बुद्धदेखि लिएर जम्मासम्म सबै चिनीदेखि मलाई आफूले सोध्थेँ, आमा बुद्ध जस्तो ऱ्याप गर्दा मरि पनि सक्थेँ, तर सकिएको बालमा त आमा बुद्ध जस्तो राम्रो पनि धेरै नराम्रो मान्छे थिएँ, तर उसले मर्नु जन्ममा मलाई पनि साथ दिन्थे, धेरै पैसाको लालचमा लाग्नु हुँदैन केटा अर्को ग्याङमा लागेर बाल लाग्दैन, सुन्दै जाउँ न मेरो ऱ्याप खान्छु न त मेरो गाँजाको लाइफमा त हिँड्छु लाइफ हुनु, लाइफ पञ्चायत मर्नु पनि जुनी जुनी बाँच्न सकौँ, ए भगवान् शिव देव जय भोले नाथ,